सो मैले आइडियली सेल ओपन गरेँ है। सो हिजो हामीले के पढ्दै थियौँ भने हिजो हामीले लिस्ट पढ्दै थियौँ। लिस्ट एकदम इम्पोर्टेन्ट कुरा हो पाइथनमा लिस्ट, किन भन्दाखेरि हामीले कुनै डाटालाई सेभ गर्नुपर्ने हुन्छ, स्टोर गर्नुपर्ने हुन्छ, त्यतिखेर हामीले लिस्ट, सेट, टपल अनि डिक्सनरिजको कुराहरू चाहिँ एकदम थाहा हुनुपर्छ है। सो हिजो एउटा एक दुईवटा इक्जाम्पल हेरौँ र हिजो मैले एउटा एसाइनमेन्ट पनि दिएको थिएँ, सो त्यसको पनि सोल्युसन हेरौँ। सो लेट अस क्रिएट वान लिस्ट फर्स्ट। सो मैले एउटा लिस्ट बनाएँ है। सो लिस्टमा मैले के राखेँ भने जस्तै एउटा भन्ने एउटा लिस्ट बनाएँ, एउटा इज भन्ने एउटा लिस्ट, भन्ने एउटा एलिमेन्ट दिएँ है यसरी इज, अनि अझै एउटा एलिमेन्ट के हालेँ भने मैले बोय हालेँ है। सो सबै डिफ्रेन्ट एलिमेन्टहरू छन् यहाँ। सो मैले पार्टिकुलर एलिमेन्ट यसलाई मैले कल गर्न पाउँछु, इजलाई कल गर्न पाउँछु, अलाई कल गर्न पाउँछु, बोयलाई कल गर्न पाउँछु, डिलिट गर्न पाउँछु, रिमुभ गर्न पाउँछु राइट। मैले यसलाई एक्सटेन्ड पनि गर्न पाउँछु। सो लिस्टमा चाहिँ त्यो फाइदाहरू छ है त। सो हिजै हामीले पढेको लिस्ट भनेको म्युटेबल हो। जस्तै कुनै डाटाहरू बाई मिस्टेक त्यहाँ आएको छ भने हामी त्यसलाई पप गरेर निकाल्न पनि सक्छौँ। 4-5 वटा डाटा अझै बिर्सेम हाल्न भनेपछि त्यसलाई अझै एक्सटेन्ड गर्न पनि सक्छौँ। पार्टिकुलर इन्डेक्स भ्यालु हामी निकाल्न पनि सक्छौँ राइट। सो अब हिजोको एउटा प्रब्लम चाहिँ के थियो भन्दाखेरि एउटा लिस्ट छ हामीसँग, त्यो लिस्टमा जति पनि भ्याल्युजहरू छ त्यो भ्याल्युजहरू चाहिँ हामीले के गर्नु पर्यो, एज स्ट्रिङमा चेन्ज गर्नु पर्यो है त। सो यो भ्याल्यु छ हि इज अ बोयलाई के गर्नु पर्यो त हाम्रो स्ट्रिङमा ल्याउनु पर्यो भने हामी के गर्छौँ भने एउटा नयाँ इनबिल्ट फङ्सन पढ्छौँ, याद गरौँ ल। सो मैले के गरेँ भन्दाखेरि एउटा यहाँ कोटेसन युज गरेँ। ओके, सो यो कोटेसन छ, यो कोटेसनमा मैले प्लस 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 4 वटा प्लस युज गरेँ है। अहिलेलाई 4 वटा प्लस युज गरेँ। डट जोइन लेखेँ मैले, डट जोइन, अनि यहाँ के गरेँ भन्दाखेरि मैले डट जोइन भित्र यो नेम भन्ने लिस्टलाई पास गराएँ। सुरुमा मैले के गरेँ त यो एउटा कोटेसन युज गरेँ। सो कोटेसन भित्र 4 वटा प्लस छ अनि डट अनि के छ जोइन छ। सो यो डट पछि आउने कुरा चाहिँ हाम्रो के हुन्छ त मेथड हुन्छ भनेर याद गर्नु है। सो डट पछि आउने कुरालाई के भन्छ मेथड्स भनिन्छ। र मेथड्स भित्र हामीले प्यारामिटर पास गर्यौँ। के प्यारामिटर पास गर्यो त नेमलाई पास गर्यो। नेम भनेको के हो त अहिले एउटा लिस्ट हो। सो यसको आउटपुट के हुन्छ हेरौँ ल। सो के आउटपुट आयो भन्दाखेरि हि आयो अनि त्यसपछि सबै यो लिस्टलाई चाहिँ के भयो त एज अ स्ट्रिङ डिस्प्ले भयो। एज यु क्यान सी हियर यो एज अ स्ट्रिङ डिस्प्ले भयो। र हि र इजको बिचमा 4 वटा प्लस आयो, इज र ए को बिचमा 4 वटा प्लस आयो, र ए र बोयको बिचमा के आयो त 4 वटा प्लस आयो। सिन्स यो मलाई यसरी अझ आउटपुट चाहिएको छैन है। सो मैले के गरेँ भन्दाखेरि फेरि सेम मैले यसलाई कपी गरेँ है। सो यो सेमलाई मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ र पेस्ट गरेँ। अब मैले 4 वटा प्लसको ठाउँमा यदि मैले 4 वटा ओ राख्दै भने अर के राखेँ भन्दाखेरि जस्तै अन्डरस्कोर एउटा मात्र अन्डरस्कोर लेख्यो भने के हुन्छ लेट्स सी। सो हि इज अ बोय। सो हि र इजको बिचमा एउटा अन्डरस्कोर, इज र ए को बिचमा एउटा अन्डरस्कोर, अ र बोयको बिचमा एउटा अन्डरस्कोर आयो। सो अझै अब मैले के गर्नु पर्यो भने सिम्पली एउटा स्ट्रिङ हि इज अ बोय ल्याउनु पर्यो भने डबल कोटेसन र बिचमा सिम्पल खाली मैले एउटा स्पेस दिएँ अनि डट जोइन। सो जोइन भित्र मैले के पास गरेँ भन्दाखेरि हामीले यो प्यारामिटर के पास गरेँ नेम पास गरेँ है। सो मैले प्यारामिटर भन्दैछु। सो प्यारामिटर पास गर्नुपर्ने हुन्छ यो प्यारेन्थेसिस भित्र स्मल ब्र्याकेट भित्र। ओके, सो के भयो त अब हाम्रो रिजल्ट आयो हिज अ बोय। सो एउटा लिस्ट थियो। सो लिस्टबाट हामीले के गरेर त हिज अ बोय। अब पछि हामी जब फङ्सन्सहरू पढ्छौँ त्यसपछि पार्टिकुलर इभन अडमा भएको भ्यालुजलाई मात्र लिस्टमा राख्ने, इभनलाई मात्र हामीले स्ट्रिङ बनाउने। सो त्यो कुराहरू पनि हामी बिस्तारै पढ्दै जान्छौँ है। सो अझै एउटा लिस्टको एक दुईवटा फङ्सन्सहरू हेरौँ। जस्तै मैले के गरेँ भन्दाखेरि नेम बनाएँ एउटा। नेममा फेरि मैले सो हामीसँग नेम अलरेडी छ कि सो त्यही नेमलाई नै मैले युज गरेँ। यो नेम हामीसँग अलरेडी छ। सो फेरि एकताल हेरौँ नेममा के आउँछ। नेम नेम मात्र लेखेको छु, एउटा लिस्ट छँदैछ हामीसँग। ओके, सो क्लियर छैन किन हो। सो म अझै लाउडली बोल्छु है। सो अझै एउटा मैले लिस्ट बनाएँ एड्रेस भन्ने है। सो मैले अझै एउटा एड्रेस भन्ने एउटा लिस्ट बनाएँ। सो लिस्टभित्र फर्स्ट एलिमेन्ट मैले के राखेँ केटिएम राखेँ। त्यसपछि अझै एउटा लिस्ट मैले के राखेँ भने पिआरटी राखेँ है। सो अझै एउटा लिस्ट मैले के राखेँ भने यहाँ सो लिस्टमा हामीले डुप्लिकेसन अफ डाटा इज एलाउड राइट। सो बिआरटी नै लेखेँ फेरि अनि फेरि मैले केटिएम नै लेखेँ है त, केटिएम नै लेखेँ। सो लिस्टमा चाहिँ डुप्लिकेसन अफ डाटा पनि एलाउड छ। तिमीले एउटै डाटा बारम्बार लेख्न पनि पाइयो, डिफ्रेन्ट काइन्ड्स अफ डाटा लेख्न पनि पाइयो, डाटा एड गर्न, डिलिट गर्न, रिमुभ गर्न, एक्सटेन्ड गर्न। सो धेरै मेथड्सहरू छ। सो दुईवटा लिस्ट छ मसँग, एउटा एड्रेस भन्ने लिस्ट छ र एउटा नेम भन्ने लिस्ट छ है त। सो अब मैले
नयाँ एउटा लिस्ट बनाउँछु। के बनाउँछु भन्दाखेरि नेम अन्डरस्कोर एड्रेस, नेम अन्डरस्कोर एड्रेस भनेर बनाएँ। यो किन अन्डरस्कोर दिएको भन्ने कुराहरू हामी बिस्तारै पढ्छौँ। सो मैले कुनै पनि भेरिएबल दिँदा हुन्छ है, यहाँ जे लेख्दा पनि हुन्छ, नेम अन्डरस्कोर एड्रेसको ठाउँमा एक्स लेख्दा पनि हुन्छ है, जे लेख्दा पनि हुन्छ, किनभने यसमा हामी स्टोर गर्दैछौँ। एक्स इज इक्वल्स टु मैले के गरेँ भन्दाखेरि एउटा लिस्ट क्रिएट गरेँ, नयाँ लिस्ट। त्यो लिस्टमा चाहिँ म के प्यारामिटर पास गर्छु भने नेम पास गर्छु र एड्रेस पास गर्छु। ओके, सो मैले के बनाएँ भन्दाखेरि एउटा लिस्ट बनाएँ, त्यो लिस्टभित्र नेम पास गरेर एड्रेस पास गरेँ। यो नेम भनेको स्ट्रिङ होइन, यो नेम भनेको एउटा लिस्ट हो। हेर, यो नेम भनेको के हो त, यो नेम भयो। अनि त्यसपछि यो एड्रेस भनेको के भयो त हाम्रो, यो एड्रेस भयो। सो अब मैले इन्टर थिचेँ। ओके, सो के भयो हाम्रो यहाँ भने नेम एड्रेस। सो एड्रेसको स्पेलिङ मिस्टेक भयो जस्तो छ। ओके, सो त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। सो कन्ट्रोल भी, एड्रेसको ADD। ओके, सो लेट्स प्रेस इन्टर। के मिस्टेक भयो चाहिँ ADD रहेछ। एक्स इज इक्वल्स टु नेम कमा ADDRESS। ओके, अब वर्क हुन्छ होला। सो वर्क भयो। सो मैले के गरेँ भन्दाखेरि एउटा लिस्ट बनाएँ, त्यो लिस्टभित्र चाहिँ कम्बिनेसन अफ लिस्टहरू छ। लेट्स सी एक्स इन्टर गर्दाखेरि के आउँदो रहेछ। सो एक्सभित्र चाहिँ अब कतिवटा एलिमेन्ट छ त, यो याद गर्नु पर्यो है त। सो एक्सभित्र दुईवटा एलिमेन्ट छ। एउटा एलिमेन्ट यो भयो, एउटा यो पुरै इन्डेक्स पोजिसन 0 मा छ, यो पुरै इन्डेक्स एलिमेन्ट इन्डेक्स भ्याल्यु 2 मा छ है, सरी 1 मा छ। यो 0 पोजिसनमा छ, यो 1 पोजिसनमा छ। अब आउटपुट तिमीले आफै गेस गर्नु पर्यो। सो एक्स भित्र मैले 0 लेखेँ भने के आउटपुट आउँछ त, ही इज अ बोय भनेर आउँछ। ओके, सो कम्प्लिट नेमको लिस्ट नेम आयो है त। सो एक्स भित्र मैले 1 हालेँ भने के आयो त हाम्रो KTM BRT KTM भनेर आयो। ओके, सो अब मलाई के गर्नु पर्यो भन्दाखेरि यस्तो कम्बिनेसन अफ लिस्टबाट चाहिँ पार्टिकुलर एउटा भ्यालु निकाल्नु पर्यो भने, जस्तै मलाई इज निकाल्नु पर्यो, अर KTM निकाल्नु पर्यो, BRT निकाल्नु पर्यो भने चाहिँ के गर्ने भन्ने कुरा आउँछ। सो हामीले के लेख्नु पर्यो भन्दाखेरि दुईटा इन्डेक्स भ्यालु देख्नु पर्यो है त। सो जस्तै मलाई के निकाल्नु पर्यो भन्दाखेरि जस्तै KTM चाहियो अरे। ओके, KTM को ठाउँमा अहिलेलाई हामी यो KTM चाहियो। ओके, सो यो KTM चाहियो, यो यसलाई प्रिन्ट गर्नु पर्यो। सो यो भनेको चाहिँ हाम्रो यो KTM चाहिँ कति इन्डेक्स पोजिसनमा छ त, एक्सको इन्डेक्स पोजिसन 1 मा छ। सो सुरुमा मैले कति लेख्नुपर्ने हुन्छ, 1 लेख्नुपर्ने हुन्छ। त्यसै गरी फेरि अझै एउटा ब्र्याकेट दिनु पर्यो मैले। अनि त्यसपछि यो चाहिँ यो KTM चाहिँ कति इन्डेक्स पोजिसन भित्र पर्छ त्यो पनि लेख्नु पर्यो। सो यो 0 मा छ, यो 1 मा छ, यो 2 मा छ, र यो कतिमा छ त हाम्रो 3 मा छ। सो मैले यहाँ के लेख्नु पर्यो, 1 3 लेख्नु पर्यो। अब हेरौँ त, सो यो KTM प्रिन्ट भयो। सो यसरी मल्टी डाइमेन्सनल यो लिस्ट छ भने चाहिँ हामी के गर्न सक्छौँ त, यसलाई पार्टिकुलर यसरी हामीले फर्स्ट इन्डेक्स पोजिसनको फेरि भित्रको लिस्टको थर्ड इन्डेक्स पोजिसनको भ्यालु यसले रिटर्न गर्ने भयो, द्याट इज KTM। ओके, सो लिस्टलाई थोरै लास्ट रिभाइज गरौँ अनि हामी सेटतिर बढ्छौँ। सो लिस्ट हामी कतिखेर युज गर्छौँ भने जब हामीलाई कुनै यस्तो डाटाहरू स्टोर गर्नुपर्छ जहाँ चाहिँ लाइक त्यसलाई चेन्ज गरिराख्नु पर्यो, डाटा एड गरिराख्नु पर्यो, डाटा रिमुभ गरिराख्नु पर्यो है, एक्सटेन्ड गर्नु पर्यो, लाइक न्यू टेबल हो। सो त्यतिखेर हामी के गर्छौँ भने लिस्ट युज गर्छौँ। ओके, सो यो चाहिँ बुझ्नु पर्यो है। सो अब हामी के सुरु गर्छौँ भने हिजो नोटप्याड थियो, लेट मी ओपन द्याट। ओके, सो हामीले लिस्टमा के पढ्यो भन्दाखेरि एउटा फङ्सन के पढ्यो, रिपिटेड डाटाज आर अलाउड। अनि अर्को हामीले के पढ्यो भने यसमा म्युटेबल हुन्छ है। सो यदि दुईटा कुरा चाहिँ अहिलेलाई याद गरौँ है। अनि यसको धेरै मेथडहरू छ। ओके, सो अब हामी के गरौँ भन्दाखेरि सेट सुरु गरौँ है त। सेट भन्दा पनि सुरुमा हामी के डिस्कस गरौँ भने टपल। ओके, सो अब हामी टपल सुरु गर्छौँ, टपल पछि हामी सेट सुरु गर्छौँ। सो लिस्ट पछि हाम्रो के छ त, यहाँ टपल छ है त। सुरुमा हामी टपल डिस्कस गरौँ अनि त्यसपछि सो लिस्ट जस्तै के हुन्छ त, एउटा हामीसँग टपल भन्ने छ। टपल पनि के हो त, एउटा लाइक डाटा टाइप नै हो जहाँ चाहिँ हामी के गर्छौँ त कलेक्सन अफ डाटाजहरू स्टोर गरेर राख्छौँ।
लिस्टमा हामी के गर्थ्यौँ भने यसरी डाटा यहाँ भित्र हामी डाटाहरू स्टोर गरेर राख्थ्यौँ भने हामी लिस्ट टपलमा चाहिँ हामी के गर्छौँ स्मल ब्र्याकेट भित्र यो प्यारेन्थेसिस भित्र चाहिँ डाटाहरू स्टोर गरेर राख्छौँ। ओके, सो यो त्यही नै डिफरेन्स हो लिस्ट र टपलमा। सो जस्तै फर एक्जाम्पल मैले एउटा टपल के बनाएँ भने जस्तै यसरी टपल बनाउनु पर्ने हुन्छ हामीले। जस्तै राम भने मैले है, सो अर्को मैले भेरिएबल दिएँ जस्तै श्याम भने अनि हरि भने। सो दिस इज अ टपल। यदि मैले बिग ब्र्याकेट दिएको भए यो के हुन्थ्यो त हाम्रो लिस्ट हुन्थ्यो, तर मैले स्मल ब्र्याकेट युज गरेको छु, सो यो अहिले हाम्रो के भयो त टपल भयो है। सो अब हामी एक्सपेरिमेन्ट गर्दै जान्छौँ यो टपलमा के गर्न मिल्छ के गर्न पाउँदैन। सो यो भयो हाम्रो। सो यसलाई प्रिन्ट गरे हेरौँ त ए हाम्रो के भयो टपल। सो टपलमा हामी स्पेशल सिम्बल युज गर्छौँ द्याट इज स्मल ब्र्याकेट। सो स्मल ब्र्याकेटभित्र हामी कन्टेन्टहरू लेख्छौँ। सो अब हामी के गरौँ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डाटाहरू हाल्न ट्राई गरौँ न है। डिफ्रेन्ट टाइप्स अफ डाटाहरू हाल्न ट्राई गरौँ। द्याट मिन्स डिफ्रेन्ट डाटा टाइप्स जस्तै एउटा नम्बर हालौँ, एउटा स्ट्रिङ हालौँ जस्तै विराटनगर हालौँ, एउटा चितवन हालौँ, त्यसपछि फ्लोट भ्यालुजहरू पनि हालौँ जस्तै 2.36 पनि हालौँ। ओके, सो मिल्छ कि मिल्दैन लेट्स ट्राई। सो केही एरर त आएको छैन। सो यसलाई मैले जस्ट प्रेस इन्टर गरेँ भने सो एरर चाहिँ आएको छैन भनेपछि लाइक डिफ्रेन्ट टाइप्स अफ डाटा हामीले हाल्न पाउँदो रहेछौँ टपलमा। सो यही नै हो खासियत यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको। पर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यदि मल्टिपल डाटाहरू हामीले स्टोर गर्नु पर्यो भने हामीले एरे पढ्नुपर्ने हुन्छ। ओके, सो एरेमा चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एरे हुन्छ, बट हाम्रो पाइथनमा चाहिँ हामीले के पढ्नुपर्छ त पाइथनमा चाहिँ लाइक एउटै कि त लिस्ट कि त सेट कि त टपलमा हामीले के गर्न सक्छौँ त डिफ्रेन्ट टाइप्स अफ डाटाहरू चाहिँ एड गर्न सक्छौँ। ओके, सो दिस इज स्पेसल प्रपर्टिज अफ दिस डाटा टाइप्स। ओके, सो अब हामी के पढ्छौँ भन्दाखेरि यो टपलभित्र के मेथड्सहरू छन् त। जस्तै हामीले एउटा लिस्ट बनाएको थियौँ हिजो एउटा लिस्ट बनाएको थियौँ यसरी। जस्तै हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेर एउटा लिस्ट बनायौँ। अनि त्यसपछि नम अनि डट थिच्ने बित्तिकै अनि कन्ट्रोल स्पेस है, कन्ट्रोल स्पेस अर सिफ्ट थिच्ने बित्तिकै एउटा ट्याब खोल्नुपर्छ। नम्स कन्ट्रोल स्पेस यदि यो पपअप आएन भने चाहिँ कन्ट्रोल स्पेस थिच्ने बित्तिकै पपअप आउँछ। नम्स डट अनि कन्ट्रोल स्पेस थिचेपछि यो पपअप आयो। यहाँबाट हामी के गर्न सक्छौँ त मेथड्सहरू हेर्न सक्छौँ। सो लिस्टको लागि हेर त कतिवटा मेथड छ। डट पछि आउने भनेको मेथड नै हो जस्ट हामीले अगाडि हेऱ्यौँ। सो एपेन्ड भन्ने छ, क्लियर भन्ने छ, कपी छ, एक्सटेन्ड छ, इन्डेक्स छ, इन्सर्ट, पप, रिमुभ, रिभर्स यति धेरै छ हामीसँग राइट। अब हामी के गर्छौँ भने यो टपलको लागि चाहिँ के छ त हामीसँग मेथड्सहरू त्यो डिस्कस गरौँ। ओके, यो टपलको लागि चाहिँ हामीसँग के मेथड छ त्यो डिस्कस गरौँ। मैले भेरी सिम्पल एउटा टपल बनाएँ यसरी। सेम टपल बनाउँछु 6, 5, 6, 7, 8। सो मैले यति मात्र एउटा टपल बनाएँ। अब हामी के हेर्दैछौँ भन्दाखेरि टपलमा मेथड्सहरू हामीलाई पाइथनले के दिएको छन् त, यसको लाइब्रेरीमा के छ त भन्ने कुरा हेर्छौँ। सो इस डट अनि हामी के थिच्छौँ कन्ट्रोल स्पेस। सो कन्ट्रोल स्पेस थिच्ने बित्तिकै हामीसँग कतिवटा मेथड आयो त मात्र दुईवटा मेथड आयो द्याट इज काउन्ट र इन्डेक्स। ओके, सो हामीसँग दुईवटा मात्र मेथड रहेछ द्याट इज काउन्ट र अर्को के रहेछ त इन्डेक्स। सो यसको मिनिङ चाहिँ के हो भन्दाखेरि जस्तो लिस्टलाई हामीले चेन्ज गर्न सक्थ्यौँ, लिस्टलाई हामीले अगाडि पछाडि राइट डाटालाई एक्सटेन्ड गर्न सक्थ्यौँ, रिमुभ गर्न सक्थ्यौँ, त्यस्तै यो के भन्छ यसलाई लाइक टपललाई चाहिँ हामी रिमुभ र एक्सटेन्ड चाहिँ गर्न मिल्दैन, एड पनि गर्न मिल्दैन, डिलिट पनि गर्न नमिल्ने रहेछ। ओके, सो यो दिस इज द स्पेशल प्रपर्टिज अफ टपल। सो यो दुईटै मेथड हेरौँ कसरी वर्क गर्छ। सो काउन्ट भन्ने छ। सो मैले के लेखेँ यहाँ काउन्ट भन्ने लेखेँ। काउन्ट लेख्ने बित्तिकै मैले यदि सिफ्ट र यो ब्र्याकेट थिच्ने बित्तिकै मलाई के दिन्छ त सिन्ट्याक्स भन्छ है त। सो के भनेछ भने भ्याल्यु कमा स्ल्यास रिटर्न नम्बर अफ अकरेन्सेस अफ अ भ्याल्यु भनेछ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तिमी एउटा भ्याल्यु पास गर, म चाहिँ तिमीलाई कति ताली त्यो भ्याल्यु रिपिट भएको छ त्यो भनिदिन्छु भनेछ। जस्तै मैले एउटा भ्याल्यु के पास गरेँ भने 4 पास गरेँ र मैले यो ब्र्याकेट क्लोज गरेर इन्टर थिचेँ भने के आउटपुट आयो त हाम्रो 1 आउटपुट आयो है त। सो यो भनेको के हो भन्दाखेरि यो 4 चाहिँ यो टपलभित्र एक ताली मात्र रिपिट भएको छ भन्न कोसिस गरेको काउन्टको है त। सो फेरि मैले एउटा रिपिट जस्तै मैले के गरेँ भन्दाखेरि 4, 4, 4, 6, 2,
2,3 छ अरे एउटा लिस्ट फेरि एउटा टपल बनाएँ सो मैले a डट काउन्ट अनि ब्र्याकेट अब भ्याल्यु पाएछ हामीसँग सो 4 भ्याल्यु हालेँ मैले सो यसको आउटपुट के आउनु पर्यो त 3 आउनु पर्यो यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो 4 चाहिँ यो टपलभित्र 3 टाइम्स रिपिट भएको छ अझै एउटा मेथड छ के मेथड छ हेरौँ हामी सो a डट इन्डेक्स भन्ने मेथड छ सिफ्ट ब्र्याकेट हामीलाई के भनेको छ भ्याल्यु हाल भनेको छ स्टार्ट इज इक्वल्स टु 0 स्टप इज इक्वल्स टु यो बाई डिफल्ट यदि हुन्छ सो भ्याल्यु हाल भनेको छ सो भ्याल्यु के हालौँ भने हामी यसमा 2 हाले हेरौँ ल इन्डेक्समा भ्याल्युमा हामी 2 हाल्छौँ सो के आयो भन्दाखेरि भ्याल्यु 4 आयो यो 4 चाहिँ के हो भन्दाखेरि यो 2 को इन्डेक्स पोजिसन चाहिँ 4 छ भन्ने खोजेको है यसले सो यो 0 भयो यो 1 भयो यो 2 भयो यो 3 भयो र यो कति भयो त इन्डेक्स पोजिसन यसको 4 भयो सो दुईटा मात्र मेथड छ द्याट इज काउन्ट र द्याट इज इन्डेक्स अब मलाई 3 पछि अब जस्तै यदि मैले a डट इन्डेक्स 4 हालेँ रे a डट इन्डेक्स कति हाले त यहाँ 4 हाले रे सो यसको आउटपुट के आउँछ भने ओके सो यदि मैले यहाँ इन्डेक्स भ्यालु 4 हालेँ भने चाहिँ हाम्रो आउटपुट कति आउँछ किनभने 4 त यहाँ पनि छ 4 यहाँ पनि छ 4 यहाँ पनि छ राइट सो अब यसको आउटपुट चाहिँ के आउँछ भने यसको आउटपुट चाहिँ सुरुमा फोका रिपिट सुरुमा फोका आएको छ त ओके सुरुको फोलाई हेर्छ यसपछि आएको फोलाई चाहिँ यसले हेर्दैन सुरुमा फो यहाँ आएको छ सो यसको इन्डेक्स भ्यालु चाहिँ यसले प्रिन्ट गर्छ सो हाम्रो आउटपुट चाहिँ कति आउँछ त 0 आउँछ ओके सो दिस इज अवर टपल अब लिस्ट कतिखेर युज गर्ने टपल कतिखेर युज गर्ने भन्ने कुराहरू हेरौँ ल लिस्ट चाहिँ कतिखेर युज गरिन्छ भने जब हामीलाई कुनै पनि यस्तो डाटाजहरू छ जसलाई हामीले प्रोग्राम रन हुँदाखेरि चेन्ज गर्नु पर्यो है जस्तै फर इक्जाम्पल एउटा वेबसाइट होला भोलि पर्सि हामी सफ्टवेयर केही बनाउँछौँ होला अब के गर्नु पर्यो त युजरलाई रजिस्टर गराउनु पर्यो हाम्रो वेबसाइटमा आज एउटा युजर रजिस्ट्रेसन हुन्छ उसको इमेल एड्रेस फोन इमेल आइडी युजर नेम एड्रेस फोन नम्बर सबै कुरा हामीले के गर्दै जानुपर्छ त इन्सर्ट गर्दै जानुपर्ने हुन्छ सो त्यतिखेर हामीले के गर्नुपर्छ त लिस्ट बनाउनु पर्ने हुन्छ अब फर इक्जाम्पल मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि मलाई युजर नेम र पासवर्ड एडमिनहरूको जसको लाइक जसले सफ्टवेयर बनाएको तिनीहरूको लागि स्पेसियल युजर नेम र पासवर्ड बनाउनु पर्यो एकदम प्राइभेसी चाहियो कसैले पनि त्यो एक्सेस गर्न नपाओस् चेन्ज गर्न नपाओस् भने त्यस्तो डाटाहरू स्टोर गर्न चाहिँ हामी के गर्छौँ त टप्पल युज गर्छौँ ओके सो त्यस्तो डाटाहरूलाई चाहिँ हामी टप्पल युज गर्छौँ अर्को इम्पोर्टेन्ट के हो भन्दाखेरि लिस्ट फास्टर हुन्छ कि टप्पल फास्टर हुन्छ भन्ने एउटा क्वेसन पनि एराइज हुन्छ ओके लिस्ट फास्टर हुन्छ कि टप्पल फास्टर हुन्छ सो अभियसली टप्पल फास्टर हुन्छ हामीलाई यदि फास्ट एकदम फास्ट कुनै पनि लाइक गर्नु पर्यो भने लाइक प्रोग्रामिङमा भोलि पर्सि हामीले सफ्टवेयर बनाउँदाखेरि त लाइक हामी टाइम स्पिड क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ अप्टिमाइजेसनहरू गर्नुपर्ने हुन्छ त्यतिखेर हामीले सबैभन्दा फास्ट कुन डाटा फेच गर्न लाग्छ त्यतिखेर हामीले यदि फास्टर गर्नु पर्यो अझै डाटा फेच गर्न फास्ट चाहियो भने हामी त्यतिखेर टप्पल युज गर्नुपर्ने हुन्छ ओके सो यसरी हामी लिस्ट गर्ने कि टप्पल गर्ने कि सेट गर्ने त्यो हामी बिस्तारै पढ्दै जान्छौँ सो अहिलेलाई हामीले के बुझ्नु पर्यो भने लिस्ट चाहिँ म्युटेबल हुन्छ चेन्जेबल हुन्छ र टप्पल चाहिँ चेन्जेबल हुँदैन मलाई यहाँ अब नयाँ भ्यालु एड गर्नु पर्यो भने टप्पलले मलाई त्यो मेथड्सहरू नै प्रोभाइड गरेको छैन मैले सिम्पली टप्पलमा भ्यालुजहरू एड गर्न चाहिँ पाउँदिनँ पछि हामी टप्पल अनप्याकिङहरू पनि पढ्छौँ त्यतिखेर अझै यसलाई डिटेलमा पढ्छौँ टप्पल अनप्याकिङ भनेको चाहिँ सिम्पली जस्तै मलाई यो 4 निकाल्नु पर्यो यो 4 लाई बाहिर निकालेर अपरेसन्समा लगाउनु पर्यो भने के गर्ने भन्दा त्यतिखेर हामी टप्पललाई अनप्याकिङ गर्छौँ द्याट इज अल्सो इम्पोर्टेन्ट अब टप्पल पछि हामी सिधै जम्प गरौँ सेटमा ओके सो मैले यहाँ के लेखेँ भन्दाखेरि लिस्ट भनेको चाहिँ रिपिटेड डाटाज आर एलाउड सो टप्पलमा लिस्टमा यो टप्पलमा पनि रिपिटेड डाटाज आर एलाउड नै लेखेँ मैले यो ओके सो मैले यसलाई यस्तो गरेँ है अनि त्यसपछि यो म्युटेबल हुन्छ भने यो के हुन्छ त इम्युटेबल हुन्छ है सो इम्युटेबल भने मैले इम्युटेबल भनेको नट चेन्जेबल भने मैले नट चेन्जेबल ओके टप्पलको भ्यालुजहरू चाहिँ हामीले चेन्ज गर्न मिल्दैन सो नाउ लेट्स टक अबाउट सेट सरी मैले सेटिङ्स ओपन गरेँ ओके सो लेट्स टक अबाउट सेट सो अब सुरुमा हामीले लिस्टको लागि
स्पेशल सिम्बल द्याट इज बिग ब्र्याकेट। टपलको लागि हामीले स्मल ब्र्याकेट युज गर्यौँ। अब भनेपछि सेटको लागि पनि अभियसली हामीले कुनै एउटा स्पेशल सिम्बल होला। सो सेट भनेको चाहिँ लाइक म्याथमेटिक्समा हामीले पढेको सेट जुन छ नि एक्ज्याक्टली त्यही नै हो। हामीले म्याथमेटिक्समा सेट पढेको थियौँ। सेट भनेको के हो? म्याथमेटिकली इट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट है। हामी त्यसमा अब्जेक्ट्सहरू पास गर्छौँ अनि सेम डाटा हामी 2-3 ताली लेख्न पाउँदैनौँ भनेर पनि पढेको थियौँ, त्यो हेरौँ ल। सो हामी के गर्छौँ भन्दाखेरि कर्ली ब्रेसेस युज गर्छौँ फर स्टोरिङ द डाटाज इन सेट। सो एउटा बनाए हेरौँ ल। सो ए विल बी इक्वल्स टु एउटा मैले सेट बनाएँ, यहाँभित्र मैले स्ट्रिङहरू पास गरेँ, जस्तै राम भयो अनि श्याम भयो अनि हरि भयो। ओके, सो मैले यहाँ यसरी 3टा डाटा एलिमेन्ट्सहरू लिएँ। ओके, डाटाजहरू लिएँ। सो लेट्स प्रेस इन्टर। अब मैले यसलाई हेर, सो यो भयो हाम्रो एउटा सेट। अब यसमा एक्सपेरिमेन्टहरू गरौँ। के एक्सपेरिमेन्ट गरौँ भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डाटा हाल्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू हेरौँ ल। सो एउटा प्रब्लम के भयो भने अहिले जस्ट मैले भर्खर हेरेँ, मैले के गरेँ भन्दाखेरि राम श्याम र हरि इन्टर गरेको थिएँ, तर आउटपुट आउँदाखेरि हेर त के भयो त हाम्रो श्याम हरि र राम भनेर आयो। सो के इस्यु भइरहेको छ? अझै ट्राई गरौँ, हामी एउटा नम्बर लिउँ हेर ल। सो 1, 2, 3, 99, 3, फेरि 3 लेखौँ एकताली। ओके 6, सो 3 अहिलेलाई नलेखौँ, रिपिट डाटा नदिउँ ल। अहिले हामी त्यो पनि हेर्छौँ। 6, 7, 88 गरेर कि। सो एउटा मैले सेट बनाएँ। अब यो के हुँदो रहेछ हेरौँ। सो मैले यसलाई यहाँ रन गराएँ। सो के भयो भने 1 भयो, 2 भयो, अब 3 हुनुपर्ने 99 छ हेर। सो यो के भइरहेछ भन्दाखेरि एक्चुअलमा सेटमा चाहिँ इन्डेक्स पोजिसन म्याटर गर्दैन। सेटमा इन्डेक्स पोजिसन चाहिँ म्याटर गर्दैन। जस्तै लिस्टमा इन्डेक्स पोजिसन इज भेरी इम्पोर्टेन्ट, टपलमा पनि इन्डेक्स पोजिसन इज भेरी इम्पोर्टेन्ट। ओके, इन्डेक्स पोजिसनको हेल्पबाट हामी हेर्न सक्थ्यौँ। बट यो सेटमा चाहिँ इन्डेक्स पोजिसन म्याटर गर्दैन। जुन जहाँ जाँदा पनि गएर बस्दा भयो ऱ्यान्डमली, किनभने यो एकदम फास्ट हुन्छ। यसलाई 1 सुरुमै बस्नुपर्छ भन्ने जरुरी छैन, 2 सेकेन्डमै बस्नुपर्छ भन्ने जरुरी छैन। ऱ्यान्डमली जहाँ यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि ऱ्यान्डमली मेमोरीमा गएर डिस्ट्रिब्युट भएर बसेको हुन्छ। ओके, न एसेन्डिङ अर्डरमा बस्छन् न डिसेन्डिङ अर्डरमा गएर बस्छन्। यिनीहरू चाहिँ ऱ्यान्डमली के गर्छन् त मेमोरीमा जसरी फास्ट हुन्छ एकदम फास्ट हुनको लागि चाहिँ के गर्छन् ऱ्यान्डमली गएर बस्छन्। ओके, सो सेटमा चाहिँ इन्डेक्स पोजिसन इम्पोर्टेन्ट छैन। अझै के कुरा छ भने जस्तै मैले के गरेँ भन्दाखेरि डुप्लिकेसन अफ डाटा युज गरेँ। ओके, सो 1, 2, 3 फेरि 3 फेरि 2 फेरि 2 गरेँ है। ओके, सो लेट्स प्रेस इन्टर। ओके, नाउ लेट्स ट्राई टु रन 1। सो हेर त यहाँ के इस्यु भयो भन्दाखेरि सो डाटाजहरू त मैले मल्टिपल डाटाजहरू त दिएँ, बट के भयो भन्दाखेरि सिंगल डाटा मात्र यहाँ के भयो त प्रिन्ट भयो हाम्रो कन्सोलमा। ओके, सो हामी कन्टिन्यू गरौँ। सो सेटमा चाहिँ मैले के भनेको थिएँ भने हामीले सेटमा चाहिँ रिपिटेड भ्यालुहरू चाहिँ हाल्न मिल्दैन हो कि। यदि तपाईँले हालि पनि हाल्नुभयो भने चाहिँ त्यो के आउँछ त सेटमा चाहिँ 1 भ्यालु चाहिँ एकताली मात्र रिपिट हुन्छ। ओके, सो कुनै पनि भ्यालु चाहिँ रिपिट भएर चाहिँ आउँदैन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि सेटमा चाहिँ इन्डेक्स पोजिसन पनि म्याटर गर्दैन, ऱ्यान्डमली डाटाहरू डिस्ट्रिब्युट भएर बसेका हुन्छन्। ओके, अब हामी के गरौँ भन्दाखेरि सेटको चाहिँ मेथड्सहरू के प्रोभाइड गरेको छ पाइथनले त्यो कुराहरू हेरौँ। जस्तै मैले ए भन्ने सेट बनाइसकेको छु है। सो ए र कन्ट्रोल स्पेस थिच्ने बित्तिकै मसँग के आयो त मेथड्सहरू आयो। सो ए सरी मैले ए अनि डट थिच्नु पर्ने हुन्छ फर मेथड्स, यो पनि याद गर्नु सबैले। सो ओके, ए डट अनि कन्ट्रोल स्पेस थिच्यो भने यु क्यान सी द मेथड्स। सो यसमा पनि धेरै मेथड छ, तर एउटा कुरा के याद राख्नु, सबै मेथडहरू चाहिँ हाम्रो सबै मेथडमा चाहिँ हामी के क्लियरली हेर्न सक्छौँ भने इट इज भेरी सिमिलर टु लिस्ट, बट हामी चाहिँ इन्डेक्स पोजिसनको जुन पनि मेथड्सहरू त्यो लिस्टमा त्यो चाहिँ हामी यहाँ सेटमा गर्न चाहिँ पाउँदैनौँ। जस्तै हामीले एड गर्न पायौँ, क्लियर गर्न पायौँ, कपी गर्न पायौँ, डिफरेन्स गर्न पायौँ। जस्तै हामी दुईटा सेट गर्छौँ, दुईटा सेटमा a - b गर्दाखेरि के हुन्छ भने हाम्रो लाइक म्याथमेटिक्सको सेटमा a - b गर्दा जे हुन्छ एक्ज्याक्टली त्यही नै हुने हो। ओके, त्यसपछि हामीसँग यहाँ इन्टरसेक्सन छ, इन्टरसेक्सन अन्डरस्कोर अपडेट छ, रिमुभ छ, यो सबै तपाईँहरूले गर्नु होला। जस्तै मैले अहिले जस्ट पप भन्ने अपरेसन गरेँ, सरी मैले पप
अनि यहाँ मैले शिफ्ट ब्र्याकेट युज गरेँ। सो के भनेछ भने रिमुभ एन्ड रिटर्न एन आर्बिट्री सेट एलिमेन्ट रेजेस की एरर इफ द सेट इज इम्प्टी भनेछ अरे। ओके, सो हामीलाई केही प्यारामिटर पास गर्न चाहिँ भनेको छैन। सो हामी सिम्पली मैले इन्टर थिचेँ भने चाहिँ के आउटपुट आउँछ त यसमा 1 आउटपुट आउँछ। फेरि एकताल नयाँ सेट बनाऊँ र हामी फेरि पप अपरेसन युज गरौँ र मजाले बुझ्छौँ है त। सो मैले के गरेँ भन्दाखेरि एउटा राम बनाएँ, त्यसपछि फेरि मैले श्याम बनाएँ, अनि एउटा 3 बनाएँ, 2 बनाएँ अरे है। सो अब ए डट पप अनि मैले भित्र प्यारामिटर केही पास गरिनँ, पपले प्यारामिटर पास लिँदैन किनभने यसमा इन्डेक्स पोजिसन म्याटर गर्दैन। सो मैले के गरेँ भने यहाँ श्याम आयो है। सो के भइरहेको छ त, मैले पप भनेको चाहिँ के पढाएको थिएँ भने पपमा चाहिँ सधैँ लास्टको भ्यालु आउँछ बाहिर, यसले लास्ट इन फर्स्ट आउट फलो गर्छ भनेको थिएँ। तर हाम्रो सेटमा चाहिँ के भयो भन्दा ऱ्यान्डमली कुनै पनि एउटा भ्यालु बाहिर निस्किरहेको छ, न सुरुको निस्केछ, न बिचको निस्केको छ, न लास्टको निस्केको छ, जस्ट एउटा ऱ्यान्डमली कुनै एउटा भ्यालु निस्केको छ। ओके, यदि मैले फेरि यसलाई यहाँ प्रिन्ट गर्न ट्राई गरेँ भने सो श्याम बाहिर निस्किसक्यो। सो मसँग के बाँकी रह्यो, 2 र राम मात्र बाँकी रह्यो। सो यो 2 र राम किन भयो, सो ऱ्यान्डमली अगाडि पछाडि जो पनि बस्न पायो, सो ऱ्यान्डमली मेमोरी जहाँ फास्ट भयो, सो यिनीहरू ऱ्यान्डमली बसे, यिनीहरूले आफ्नो इन्डेक्स पोजिसनहरू चाहिँ हेरेनन् र हामीले श्याम बाहिर निकाल्यो। र पपले चाहिँ के गर्यो भन्दाखेरि ऱ्यान्डमली कुनै पनि एउटा डाटालाई चाहिँ बाहिर निकाल्यो। ओके, सो लास्टमा कुरा के आउँछ भने हामीले लिस्ट कतिखेर युज गर्ने, सेट कतिखेर युज गर्ने र टपल कतिखेर युज गर्ने भन्ने कुरा लास्टमा मैले भनिदिन्छु। लिस्ट कतिखेर युज गर्ने भने जब हामीसँग म्युटेबल डाटाजहरू हुन्छ, जब हामीसँग म्युटेबल डाटाजहरू हुन्छ तब हामी लिस्ट युज गर्नुपर्ने हुन्छ। जब हामीलाई डाटाहरू एड गर्नु पर्यो, डिलिट गर्नु पर्यो, रिमुभ गर्नु पर्यो, इन्डेक्स पोजिसन यदि म्याटर गर्छ भने लिस्ट युज गर्ने। टपल कतिखेर युज गर्ने भने जब हामीलाई चाहिँ डाटालाई फिक्स राख्नु पर्यो, चेन्ज गर्नुपर्ने भएन, प्राइभेसी मेन्टेन गर्नु पर्यो, सेक्युरिटी मेन्टेन गर्नु पर्यो भने हामी टपलतिर जान्छौँ। त्यसै गरी यदि हामीलाई एकदम फास्ट एक्जिक्युसन चाहियो, हामीलाई एकदम अप्टिमाइजेसन गर्नु पर्यो, हाम्रो प्रोग्रामलाई डाटाजहरू छ हामीलाई तर एकदम फास्टर प्रोसेसिङ होस् भने हामी सेट युज गर्छौँ र रिपिटेड भ्यालुहरू पनि सेटमा हाल्न चाहिँ मिल्दैन। ओके, सो आजलाई हामी यति नै गर्छौँ। भोलिको क्लासमा हामी के गर्छौँ भने भोलि हामी स्टेटमेन्टबाट पढ्छौँ र हामी पाइथनलाई अझै हामी राम्ररी इन्स्टल गर्न सिक्छौँ र पाथ मिलाउन सिक्छौँ भोलिबाट। सो आजको लागि थ्याङ्क यू।